नमस्कार, स्वागत छ द डिबेटमा। म पुष्पा शर्मा। संसद बैठक अवरोध अनि प्रधानमन्त्रीको राजीनामा माग, यही विषयले सकसपूर्ण बनेको नेपाली राजनीति सोमबारबाट ट्र्याक चेन्ज गर्यो अनि सहजतातर्फ मोडियो। प्रमुख प्रतिपक्षी नेकपा एमाले दुवै सदन अवरुद्ध गर्दै राजीनामालाई बटम लाइन बनाए पनि अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 48 मिनेटको भावनात्मक स्वीकारोक्तिसँगै एमाले ब्याक भयो अनि टर्यो राजीनामा मागको सङ्कट। सत्ता पक्षलाई गलाउन कुनै कसर नराख्ने गरी तातिएको एमालेलाई प्रचण्डको भावनात्मक भाषणले यसरी पगालिदियो कि आक्रामक बनेको एमाले एकाएक रक्षात्मक बन्यो। यसो त एमालेको संसद अवरोधले मिटर ब्याजी सम्बन्धी अध्यादेश निष्क्रिय हुँदा यसको अपजस एमालेकै पोल्टामा परेको थियो। त्यसो त बोलेकै विषयमा उफ्रिएर मात्रै राजीनामा आउँदैन भन्नेमा सायद एमालेगण विश्वस्त थिए। सोही कारण प्रचण्डको तथाकथित आत्मगलानीलाई नै एमाले विजय मान्यो र संसदभित्रको नाराबाजीको खेलमा अस्थायी विराम लगाए। हुन त प्रचण्ड आफ्नो भावनात्मक भावभङ्गीको प्रयोगमा माहिर छन्। भिड देख्न साथ उत्साहित भाषण गर्ने कला भएका उनी माहौल अनुसारको मुड विकसित गर्न खप्पिस छन्। राजनीतिक सम्भावनाका सबै खेलमा जुनसुकै हदसम्म जान सक्ने जस्तोसुकै समीकरणको लागि अघि बढ्ने मात्र होइन, आफ्नो विरोधी तह लगाउन कडा कदम चाल्न माहिर प्रधानमन्त्री प्रचण्डले फेरि एकपटक आफ्नो गैर जिम्मेवार बोलीलाई भावनाको ओढ्ने ओढाएर विरोधीलाई मौन बस्न बाध्य बनाए। एमाले प्रधानमन्त्री प्रचण्डलाई गल्ती स्वीकार्न लगाएर बिम्बात्मक विजयमा रमाए पनि राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीबाट भने दरो झड्का बेहोर्नु पर्यो। सदन अवरोधको बेला यी दुई दलसँग सल्लाह नगरेको एमाले अवरोध खुलाउने विषयमा समेत यी दुई दललाई बाइपास गर्यो। प्रतिपक्षी दल एकै कितामा रहेको देखाउने एमाले चाहनालाई राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कडा जवाब दिए। सरकारको भन्दा पनि बढी ओली शैलीको विरोध गरेका यी दुई नेताले एमालेसँग काँध नजोडिएको प्रश्नै पारिदिए। रवि लामिछानेले सरकारको भ्रष्टाचारको विरुद्धको अभियानको समर्थन गर्दा प्रचण्डले पनि प्रतिपक्षी फुटाउने नीति अनुरूप रविको प्रशंसा गरिदिए। भावनामा बगिरहँदा समेत प्रचण्डले प्रतिपक्षी कित्तामा देखिएको विचारको मतभेदलाई रणनीतिक फाइदाका लागि उपयोग गरे। यी सबै प्रकरणमा प्रधानमन्त्री प्रचण्डलाई ढाडस दिएर मौन साधेको नेपाली कांग्रेस भने आन्तरिक विवादमा रुमलिएको छ। पार्टी सभापति शेरबहादुर देउवासँग टाढिँदै गएका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको सक्रियता र पार्टीमा चलेको रूपान्तरणको अभियानको प्रतिक्रियाहरूले अवस्थालाई जटिल बनाएको छ। विशेषतः संसदीय दलको नेता फेर्न पर्ने महामन्त्री द्वयको बहसको असर जिल्ला सभापतिहरूको बैठकमा छताछुल्ल भयो। सो बैठकमा सभापति देउवा प्रभावशाली नेता शेखर कोइरेला अनुपस्थित हुनुले के आशंका जन्माएकै छ। सभापति देउवा यथास्थितिमै अघि बढ्न खोज्ने तर युवा तहका नेताहरूमा परिवर्तनलाई आत्मसात गर्नै पर्ने अप्ठ्यारोको दोसाधमा छ अहिले नेपाली कांग्रेस। यही बीच बुधबारदेखि नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक बस्दैछ। झन्डै 1 वर्षपछि बस्न लागेको केन्द्रीय समितिको बैठकमा नीति अधिवेशन, रूपान्तरणको अभियान, चुनावी समीक्षा, प्रदेश र केन्द्र सरकारका काम कारबाही लगायतमा हुने छलफलप्रति सबैको चासो छ। अझ चासो त यो छ कि विधान विपरीतको कार्यशैली अपनाइएको आरोप लागेका देउवा कति रक्षात्मक होला। महामन्त्रीहरू खरो रूपमा प्रस्तुत हुने आकलन गरिएको सो बैठकले कांग्रेसको आन्तरिक राजनीतिमा कस्तो प्रभाव पर्छ? विधान विपरीत बैठकको पूर्व सन्ध्यामा राखिएको पूर्व पदाधिकारीको बैठकले देउवा विरुद्ध चर्को होहल्ला रोक्ने रणनीति सफल पार्ला? आज मैले द डिबेटमा पछिल्लो राजनैतिक घटनाक्रम र नेपाली कांग्रेसको आन्तरिक राजनीतिमा बहस गर्न राजनैतिक विश्लेषक पुरञ्जन आचार्यलाई निम्ताएको छु। आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्कार, द डिबेटमा स्वागत छ यहाँलाई। हस्, धन्यवाद। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर झन्डै 5 दिन एमालेको संसद अवरुद्ध, त्यस पश्चात शीर्ष नेताहरूको दुई पटकको भेटघाट, प्रधानमन्त्रीको संसदमा प्रष्टीकरण, त्यसमा आफ्नो गल्ती स्वीकारेको विषय अनि एमाले छोडेको राजीनामाको
अडानको विषय, त्यस पश्चात संसद सुचारुको स्थिति, यी परिदृश्यलाई सामान्य मान्ने कि यसमा के आशंका राख्ने ठाउँहरू छन्? अब यो सबै घटनाहरूलाई चाहिँ यो केटाकेटीपन भन्छु कि राजनीतिमा प्रधानमन्त्री चाहिँ पनि केटाकेटीपन देखियो, प्रतिपक्षी दलको नेताको पनि चाहिँ केटाकेटीपन देखियो होइन। काङ्ग्रेस नेता शेरबहादुर देउपाको चाहिँ भूमिका देखिएन, मतलब उहाँ सदा चाहिँ एउटा चाहिँ साधु सन्त जस्तो कतै हुनुहुन्छ भन्ने चाहिँ बुझियो। मैले किन केटाकेटीपन भनेको भन्दाखेरि चाहिँ अब यत्रो चाहिँ दुवैजना नेताहरू चाहिँ पार्टी आन्दोलन गरेर पार्टी निर्माण गरेर आएका छन्, तर अब प्रधानमन्त्रीले त्यस्तो कुरा बोल्नै नै हुँदैन थियो, त्यो केटाकेटीले पनि बोल्दैनन् त्यस्तो कुरा। राजनीतिको कख पढ्ने कख जान्नेले पनि त्यो कुराहरू चाहिँ बोल्दैनन् कि मलाई चाहिँ एउटा प्रीतम सिंह भन्ने अमुक चाहिँ ट्रक व्यापारी या व्यापारीले दिल्ली धाएर प्रधानमन्त्री बनाइदिन्छ भन्ने जस्तो चाहिँ नेपालको चाहिँ नेपाली जनताको हुर्मत लिने काम चाहिँ उहाँले गर्नुभयो होइन। हुन त उहाँका अभिव्यक्तिहरू यसअघि पनि पटक पटक चर्चित अभिव्यक्ति, त्यसकारण होइन मैले त्यो तपाईँले भन्नुभएको त्यो बोल्ने बित्तिकै मलाई थाहा, मैले कतै केही कमेन्ट गरेको थिएँ। अब उहाँले यसमा आत्मालोचना गर्नुहुन्छ र त्यसपछि चाहिँ उहाँ अगाडि बढ्नुहुन्छ भनेर भने, झन्डै झन्डै त्यस्तै नै भयो। त्यस्तै अब यो प्रधानमन्त्री या पुष्पकमल दाहालजी यस्तो बोल्नमा खप्पिस हुनुहुन्छ होइन, यस्तो बोल्ने कुरामा उहाँ धेरै अडिग पनि रहन सक्नुहुन्न भनेर एमाले बुझिदिएर संसद चाहिँ अवरोध नगरेको भए संसदमा उभिएर प्रोटेस्ट गरेर यो तपाईँले यो बोलेको कुरामा हाम्रो असहमति छ भनेर अगाडि बढेको भए राम्रो हुन्थ्यो। तर एमाले र त्यो पार्टीको एउटा चरित्र छ नेपालको राजनीतिमा, विशिष्ट चरित्र के भने त्यसलाई चाहिँ संसद अवरोध नगरिकन खाकी पत्दैन। त्यो पार्टीको लामो इतिहास हेर्नुभयो भने संसद अवरोध गरेर मात्रै नेपालको राजनीति चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ छ। चाहे त्यो माधव कुमार नेपालको चाहिँ होस्, चाहे केपी ओलीको होस्, चाहे झलनाथजीको होस्, त्यसको सबभन्दा ठुलो त्यसले जानेको राजनीति गर्न जानेको संसदीय राजनीति गर्न जानेको ब्रह्मास्त्र भनेको चाहिँ संसद अवरोध हो। अब मैले अघि आशंकाको कुरा जोडेँ नि, जस्तो योभन्दा अगाडि पनि जेठ 12 गतेको समयमा पशुपतिमा चढाइएको जलहरी चाहिँ त्यो सुनो कि पित्तल भन्ने जुन प्रश्न एमालेमाथि तिर्सिएको थियो, त्यस लगत्तै एमाले संसद अवरुद्ध गरेको थियो गत जेठमा होइन। अनि अब अहिले प्रधानमन्त्रीले प्रीतम सिंहले चाहिँ आफूलाई प्रधानमन्त्री बनाउनको एक हिसाबको लबी गर्नुभएको थियो भन्ने अभिव्यक्तिलाई आधार मानेर अहिले संसद अवरुद्ध गरियो। मेरो आशंकाको प्रश्न के भने नि, जस्तो हिजो प्रधानमन्त्री आफैले पनि संसदमा बोल्नुभएको छ नि, जस्तो मैले सुशासनको मुद्दाहरू उठाएँ, पुराना भ्रष्टाचारका फाइलहरू उठाएँ, अनि यो करप्सनका फाइलहरू खोल्दाखेरि मेरो राजीनामा किन मागियो भन्ने जुन खालको आशय व्यक्त गर्नुभएको छ नि, जुन संशय छ नि, मेरो शङ्काको प्रश्न चाहिँ त्यहाँतर्फ केन्द्रित छ होइन। अब प्रधानमन्त्री हिजो कटघरामा चाहिँ अपराधी चाहिँ उभिनु भएको थियो, मैले हेरेँ, लाइभै हेरेँ, उभिनु भएको थियो। मलाई दया पनि लाग्यो, माया पनि लाग्यो र चाहिँ नेपाल देशको प्रधानमन्त्रीको त्यो लेभलको हुर्मत लिएको चाहिँ एमाले त्यो सुहाउँदैन होइन। भोलि एमालेबाट पनि कोही प्राइम मिनिस्टर हुन सक्छन् र त्यो कुरा फेरि पुनरावृत्ति हुँदैन भन्न सकिँदैन। त्यसकारण पहिलो कुरो त देशको प्रधानमन्त्रीलाई कुन ढङ्गले कसरी पुस गर्ने भन्ने कुरा चाहिँ त्यो एउटा मर्यादा चाहिँ कायम चाहिँ गर्नु पर्थ्यो। अब प्रधानमन्त्री स्वयंले चाहिँ अब त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो आशय जुन छ नि, त्यो सबै कुराको आशय यसमा चाहिँ मूलत खेलाडी चाहिँ भएर निस्किन खोजिरहेको एमाले हो, तर एमालेको सबै मुभहरू चाहिँ अनाडी देखिएको छ। अब राजीनामामा ऊ टिक्न सकेन, अघि तपाईँको त्यो प्रश्न मूल प्रश्न त्यही थियो, राजीनामामा किन टिक्न सकेन भनेर भन्दाखेरि चाहिँ त्यसै बिचमा नेपाली काङ्ग्रेसतर्फ उसले धेरै ठुलो प्रयत्न गर्यो काङ्ग्रेस र एमाले मिलेर सरकार बनाऊँ भनेर, जुन प्रयत्न त्यही बिचमा 5 दिनको त्यही बिचमा अब प्रधानमन्त्री पनि के छ भनेर भन्दाखेरि चाहिँ आफूले गरेको गल्ती चाहिँ भ्रष्टाचारको चाहिँ फाइल खोलेको कारणले मलाई यसमा चाहिँ यसरी तानिएको हो भनेर चाहिँ भन्नुभन्दा अगाडि अलिकति आफ्नो मुखमा चाहिँ टेप लाएर चाहिँ होइन के बोल्ने के नबोल्ने बरु लिखितै बोल्दा हुन्छ। बोलेको त प्रधानमन्त्रीले टोटल्ली रङ छ नि, त्यो बोलेको असंवैधानिक छ, अराजनीतिक छ, त्यो बोलेको कुरासँग हामी कसैको सहमति छैन। नेपाली काङ्ग्रेसको सोझो साझो पार्टी छ, त्यसको सभापतिले कहीँ विरोध गर्दैनन्, तर नेपाली काङ्ग्रेसकै महामन्त्रीले पनि विरोध गरे, दुवैले विरोध गरे। अब त्यो अलिकति पनि राजनीतिको कख बुझ्ने मान्छेले प्रधानमन्त्रीको त्यो अभिव्यक्तिलाई लिएर चाहिँ विरोध गर्नु बाहेक अरू के गर्न सक्छ र होइन। किन भन्दाखेरि चाहिँ
अब जनताले भोट दिएका छन्, आफ्नो प्रतिनिधि छानेका छन्, प्रतिनिधिले गएर चाहिँ थोकमा चाहिँ भोट दिएर चाहिँ प्रचण्डलाई प्राइम मिनिस्टर बनाएका छन्। अनि त्यही प्राइम मिनिस्टर चाहिँ यो देशको सार्वभौम सत्ता अखण्डता विरुद्धमा चाहिँ नेपाली जनताको चाहिँ भावना विपरीत गरेर, सम्मान विपरीत गरेर के भन्नुहुन्छ भने मलाई चाहिँ अमुक मान्छे चाहिँ प्रधानमन्त्री बनाउन दिल्ली धायो, एज इफ कि चाहिँ होइन कयौँ कुराहरू के हुन्छ भन्दाखेरि चाहिँ भएकै कुरा पनि राजकाजमा भनिँदैन होला। दिल्लीको आशीर्वाद उहाँलाई चाहिएको थियो होला, त्यसको लागि प्रीतम सिंह भन्ने व्यापारीले काम गरे होलान्। उनी नेपालको पुरानो चाहिँ एउटा खेलाडी पनि हुन्, जहाँसम्म म बुझ्छु। खेलाडी भन्नाले राजनीतिक खेलाडी, खेल मैदानको खेलाडी होइन, राजनीतिको खेलाडी। भारतीय एम्बेसीसँग उनको धेरै नजिकको सामिप्यता छ। अब उनीहरूको अब प्रचण्डजीले मेरो पारिवारिक सम्बन्ध छ भनिदिनु भयो, त्यस्तो पनि कहीँ हुनसक्छ। फेरि कति सत्य बोल्ने नबोल्ने भन्ने पनि प्रश्न होला नि। जस्तो प्रधानमन्त्री केही विषय उहाँले बोलेका अभिव्यक्ति केही विषय जोड्ने भने उहाँ भारत गएर आउँदाखेरि पनि विवादित नै हुनुभयो। उहाँलाई चाहिँ अब देशको भूमि साट्ने विकल्प एउटा दिनुभयो सीमा विवादको विषयमा भनेर एमाले आलोचना गर्यो, व्यापक आलोचना पनि भयो। उहाँको योभन्दा अगाडिको अभिव्यक्ति कम्फर्टेबल छिमेकीका लागि कम्फर्टेबल सरकार भन्ने खालको अभिव्यक्ति दिनुहुन्थ्यो होइन, ती पनि विवादित नै रहे। तर कतिपय अवस्थामा नि हिजो उहाँले संसदबाट आत्मआलोचना त गर्नुभयो, तर आफूले बोलेको सत्य कुराको पनि आत्मआलोचना गर्न पर्यो कि भन्ने स्थिति त बनिरहेको छैन होइन। उहाँले किन हामीले बेला बखत त भारतको प्रभावको बारेमा त बहस गर्छौँ नै होइन, त्यसमा कुनै शङ्कै छैन। हेर्नुहोस्, हामीले कैयन कुराहरू चाहिँ हामी यस कारणले सभ्य हौँ कि कैयन कुराहरू चाहिँ मानिसले असभ्य काम पनि गरिरहेको हुन्छ होइन। त्यस्ता असभ्य कामहरू पनि चाहिँ मिडियामा जनताको बिचमा चाहिँ मान्छेले आएर गर्दैन नि। त्यसैले त मान्छे र जनावरमा के फरक छ भने मान्छे सभ्य किन छ, किन सिभिलाइज छ भने अरू प्राणी, अरू जगतको अरू प्राणी भन्दा ऊ केही कुराहरू चाहिँ केही कुराहरूमा उसले चाहिँ बोली वचन र व्यवहारमा रिस्ट्रेन गर्छ उसले। अब यसमा के देखिएको छ भने यसमा बोली वचनमा एकपछि अर्को पछाड र मछाड गर्ने चाहिँ प्रतिस्पर्धामा चाहिँ यी दुईटा नेता लागेका छन्। तपाईँले नोटिस गर्नुभयो कि गर्नु भएन, जुन बेलामा उहाँले चाहिँ त्यस्तो भन्नुभयो मलाई प्रीतम सिंहले चाहिँ प्राइम मिनिस्टर बनाउन लबिङ गर्नु भनेर, त्यही बेलामा फेरि उताबाट काउन्टर के आयो भने त्यो मात्रै होइन, उहाँले लुकेर रको चिफलाई भेट्नुभएको छ भनेर फेरि चाहिँ केपी ओलीजीले भाषण ठोकिदिनु भयो। त्यति मात्र होइन, आफूले त सार्वजनिक रूपमा आफूले चाहिँ सार्वजनिक रूपमा भेटेको, उहाँले गोप्य रूपमा भेटेर निमन्त्रणा दिनुभएको। अब यस्तो पनि कुनै हुन्छ, अब उहाँको भेटघाट नै कहाँ सार्वजनिक थियो र? मध्यरात्रिमा एउटा प्राइभेट जेट लिएर आएर होइन, गोयल भन्नेले नेपालको प्राइम मिनिस्टरलाई भेटेर गएको छ, कैयन दिनसम्म होइन आएको छ छैन विवादमा थियो। अब हिजो के भन्नु, मैले खुल्ला भेटेँ, अहिलेको प्रधानमन्त्रीले चाहिँ गोप्य रूपमा भेटेर आउनुभयो भनेर डिले भए पनि स्वीकार गर्नुभयो। अब यो कुरा के हो भने त्यसैले मैले अघि सुरुको शब्द भनेको यी दुवैले राजनीतिमा चाहिँ केटाकेटीपन देखाइरहेका छन्। यस्तो केटाकेटीपन होइन, हुन्छ राजनीतिमा चाहिँ देश विदेशसँग सम्बन्ध हुन्छ, त्यहाँ भेटघाट हुन्छ, कैयन कुराहरू भन्नुपर्ने कुराहरू भनिरहेका हुन्छन्, भन्नु नपर्ने कुराहरू त्यसले कसैलाई फाइदा हुँदैन भने त्यसलाई नभनिकन भित्रै पनि राख्छन् होइन। त्यसैले राजनीति भनेको सबै नीतिभन्दा माथि हो, त्यहाँ कुटनीति हुन्छ। कुटनीतिमा चाहिँ 20% भनिन्छ, 80% चाहिँ गरिन्छ भनिन्छ होइन। 20% मात्रै पब्लिकलाई चाहिँ कन्जम्सनको लागि हुन्छ। त्यहाँ राष्ट्रिय सुरक्षाका मुद्दा हुन्छन्, छिमेकका सुरक्षाका मुद्दा हुन्छन्, सत्ता निर्माणका कुरा हुन्छन्, यी सबै कुराहरू संसारमा जहाँ पनि हुन्छ। तर त्यसलाई लिएर चाहिँ के छ भन्दाखेरि चाहिँ नाङ्गो नाच चाहिँ सबैको अगाडि चाहिँ गरिँदैन भयो। त्यसमा लिएर देशको अस्मिता, देशको चाहिँ स्वाधीनतालाई लिएर सम्झौता गरेर पनि त्यो गरिँदैन। राजनीतिमा किन हुँदैन र? खालि विदेशी पैसा ल्या मात्रै भनेर चाहिँ हाम्रो देशमा कतिवटा एग्रिमेन्ट भएको छ भन्नुहोस् त, एडिबीसँग, वर्ल्ड ब्याङ्कसँग, इन्डियासँग। खालि उनीहरूले विदेशीहरूले पैसा मात्रै दिन्छन् त, राजनीतिको लेनदेन पनि गर्दा होला नि होइन। त्यो सबै लेनदेन चाहिँ भन्न थाल्यो भने त भोलिदेखि देशको त सबै सारा काम ठप हुन्छ। त्यसै कारणले गर्दा कैयन कुराहरू हुन्छन्, ती कुराहरू चाहिँ के छ भन्दा एउटा मर्यादित किसिमले भनिन्छ, पछि पुस्तकमा लेखिन्छ। अलिअलि जनता अलिक ज्यादै खतरा भयो भने यति त जनतालाई सुसूचित गर्नुपर्छ भने त्यो गरिन्छ पनि। मलाई लाग्छ त्यसैको नाम हामीले कैयन लेनदेनको विषय उठान भयो। जस्तो जुन 3 शीर्ष नेताहरूको भेटघाट छ नि, यो भेटघाट पनि कहीँ लेनदेनको विषय बनाइयो, त्यसपछि संसद चल्न दिइयो। यहाँ त ललिता निवासको प्रकरण छरप्रष्ट छ, योभन्दा अगाडि नक्कली भुटानी शरणार्थीको प्रकरण पनि छरप्रष्ट छ, यस पछाडिका विभिन्न प्रकरणहरू पनि आउनेवाला छन् होइन, ती फाइलहरू ओपन हुनेवाला छन्। हो, यो बिचमा चाहिँ 3 शीर्ष नेताहरूको भेटघाटलाई एउटा आशंका बनाइएको छ कि लेनदेन गरे कि भन्ने जुन आशंका छ नि, यो आशंका राख्ने केही ठाउँहरू छन्? अनि 3टा नेता भेटिसकेपछि आशंका गर्ने प्रशस्त ठाउँ हुन्छन्।
यी तीनटा नेता पक्कै पनि जनताको हितमा तीनटै नेताको म अहिले त्यो तीनटै नेतालाई चाहिँ जनताले चाहिँ आशंकाले हेर्छन्। अनि व्यवहार पनि यिनीहरू के देखिन्छ भने यी तीनटा झगडा गर्छन् प्रशस्तै, तर एक ठाउँमा बसिसकेपछि यिनीहरूले चाहिँ नमिलाउनु पर्ने कुराहरू हैन नगर्नु पर्ने कुराहरू चाहिँ धेरैमा सौदेबाजी र लेनदेन गरेर ट्याक्कै मिलाउँछन्। तपाईँ एउटा कुरा मान्नुहोस्, अहिले पछिल्लो आशंका यो ललित निवासमा चाहिँ एमालेका नेता अब भनौँ न विष्णु पौडेल लगायतका एमालेका पूर्व नेतादेखि जस काहीँ न काहीँको संलग्नता हिजोको प्रश्न थियो, अब अहिले यसमा पनि काहीँ प्रश्न फेला पर्छ कि भन्ने आशंकाको बीच यहाँ केही सम्झौता गरियो भन्ने खालको जुन अनुमान गरिएको छ, आशंका गरिएको छ, त्यो चाहिँ हुँदैन भन्न सकिँदैन। त्यो चाहिँ 95% हुन सक्ने सम्भावना हो। म तपाईँलाई एक सेन्टेन्स भन्छु, नेपालमा भ्रष्टाचारमा साँच्चै नै एउटा स्वतन्त्र निकाय आएर एउटा भनौँ न कुनै पनि अन्तर्राष्ट्रिय रूपको या राष्ट्रिय रूपकै स्वतन्त्र निकाय आएर राजनीतिक पार्टीहरूको नेताहरूको बारेमा अध्ययन अनुसन्धान गर्यो भने त्यसले जिब्रो टोक्छ। यो मामलामा एउटा चाहिँ उर्दूमा उखान छ, हमाम में सब नङ्गा है भने जस्तो, हमाम भनेको चाहिँ त्यो बाथरुमलाई भन्छ के अरे। यो मामलामा नेपालको अब अहिले के अरे पुष्पकमल दाहालजीले भ्रष्टाचारको फाइल खोल्नु भएको छ नि, अब तपाईँ पक्का जान्नु होला अर्को प्रधानमन्त्री आयो भने कुनै टाइममा एमालेको प्राइम मिनिस्टर आयो भने पुष्पकमल दाहालजीको फाइल खोलिहाल्छ। त्यो लडाकुहरूको शिविरमा भएको हिनामिना अरबौँ रुपियाँको त्यो फाइल खुल्छ होइन। त्यस्तै अब अहिलेसम्म काङ्ग्रेसको नेता त चुप्प लाएर बसेका छन्। काङ्ग्रेसको नेता शेरबहादुरजीको केही गरी अहिले पुष्पकमल दाहालजीले आर्जुमाथि चाहिँ कुनै किसिमले भनौँ न एउटा उहाँको अर्धाङ्गिनीमाथि चाहिँ कुनै किसिमले चाहिँ कारबाही चलाउनु भयो भने गठबन्धन काङ्ग्रेस र एमालेको बन्ने सम्भावना बढिहाल्छ तुरुन्तै। त्यसको लागि दसैँ तिहार पनि शेरबहादुरजीले पर्खिनुहुन्न होला। त्यसै कारणले भ्रष्टाचारमा छोयो भने चाहिँ अरू सबै कुराहरूमा चाहिँ यिनीहरूले एकले अर्कासँग बाज्न सक्छन्, झगडा गर्न सक्छन्। यो तीनटैलाई अहिले नेपाली जनताले आशंकाले हेर्छन्, एउटै टाउको हो भन्छन्। त्यो एउटै टाउको भनेको अहिले तपाईँलाई चाहिँ एकैपल्ट तीनटालाई गाली गर्छन् आम नेपाली जनताले, एकै ठाउँमा राख्दछन्, कसैलाई 19 कसैलाई 20 भन्दैनन्। यो मामलामा शेरबहादुरजीलाई बेनिफिट भएको छ, किनभने हिजो सारा भ्रष्टाचारको चाहिँ त्यो चाहिँ आरोप चाहिँ एउटै काङ्ग्रेसको नेता शेरबहादुरजीमाथि थियो भने अहिले तीनैजनालाई चाहिँ त्यही ऱ्याङ्क एन्ड फाइलमा राखेका छन्, जुन ऱ्याङ्क एन्ड फाइलमा लामो समयदेखि शेरबहादुरजीलाई राखिएको थियो करप्सनको केसमा। त्यसै कारणले तीनजना चाहिँ भेटिसकेपछि पक्कै पनि मुलुककोमा चाहिँ त्यहाँ चाहिँ संसद चलेन या त्यहाँ चाहिँ नेपाली जनता बाढ पीडितमा चाहिँ परे, बाटोघाटो बन्द छ होइन, महँगीको मार छ, किसानले मल खाद पाएनन्, धेरै युवाहरू विदेशी यो छलफल गर्छन् भन्ने कुराको चाहिँ तपाईँले त्यो ठान्दै नठान्नुहोस्, त्यो असम्भव कुरा हो। तीनैजना नेता जब एक ठाउँमा बस्छन् भने तिमीले अहिले केही गरी हाम्रो पार्टीभित्र भ्रष्टाचारमा हात हाल्यौ भने भोलि तिमीलाई पनि हामी छोड्दैनौँ भनेर पहिला धम्काउँछन्, त्यसपछि मिठासपूर्ण कुरा गर्छन्, त्यसपछि लेनदेन गरेर सौदेबाजी गरेर ल सम्झौताको मेलमा टुङ्गिन्छ एकदम। त्यसमा तपाईँ हामीले एकदम यसको लागि चाहिँ विज्ञ चेतना पनि चाहिँदैन। यसको लागि यिनीहरूको चरित्र चाहिँ बुझेको सामान्य एउटा नेपालीले पनि के भन्न सक्छ भने यी तीनैजनाले सम्झौता गर्ने एरिया भनेको चाहिँ भ्रष्टाचार हो। किनभने हेर्नुहोस् भ्रष्टाचार मुख्य प्रतिपक्षी त एउटा सम्झौतामा ब्याक भयो, यहाँ सँगसँगै रहेका अन्य प्रतिपक्षी दलहरू छन् नि, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी हिजोका दिनमा जुन चाहिँ हरेक मुद्दामा एमालेको कितामा उभिएको जस्तो देखिन्थ्यो। यो विषयमा चाहिँ यही अभिव्यक्तिमाथि पनि हामीले राजीनामा मागिरहेको छैनौँ, मात्रै उहाँको स्पष्टीकरण चाहिएको छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भनिरहेको थियो। अब हिजै पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले के भन्नुभयो भने यो दल चाहिँ यो संसद चाहिँ 3 दलको सिन्डिकेट होइन, संसदमा हामी पनि छौँ है, प्रतिपक्षी छौँ भनेर अभिव्यक्ति पनि दिनुभयो। अब यसले चाहिँ जस्तो हिजोका दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी एमालेको कितामा छ अथवा कतिपयले त भाइ पार्टी पनि भनेर आरोप लगाइ नै रहेका थिए। अब राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय राजनीतिलाई हेर्ने दृष्टिकोण केही चेन्ज गरेको हो? पहिला सुरु राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो तीनटा जुन ठुला पार्टी छन् नि तिनीहरूले मान्यतै दिएको छैनन्, खारेज गरेका छन्। पहिला कुरो यो चाहिँ रवि लामिछानेले र अब अरू को छन् त्यहाँ तिनीहरूले बुझ्न के जरुरी छ भने यी तीनटा मठाधीश पार्टीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसले प्राप्त गरेको 12 लाख भोटलाई रत्तिभर पनि चाहिँ मान्यता दिएका छैनन्। पहिले त्यसै मान्यता नदिएको आधारको आक्रोश होइन, त्यो कुरै छैन होइन, त्यो यिनीहरूले उसलाई नोटिसमा लिनुपर्छ भन्ने कुराको दिमागमै छैन। त्यो पार्टी पनि त्यसरी आइरहेको छ भन्ने, यद्यपि जनतामा त्यो आफ्नो ढङ्गले लोकप्रियता त्यसले प्राप्त गरिरहेको छ।
अहिले पनि चुनाव हो भने 12 लाख होइन चाहिँ 22 लाख भोट ल्याउने हैसियत चाहिँ त्यसले बनाउँदैछ। त्यसले भित्रभित्र चाहिँ देशभरिका कार्यकर्ता, त्यसका पार्टीका समर्थक, शुभेच्छुक, यो 3टा पार्टीको चाहिँ सातो गएको छ, त्यो चाहिँ गएको छ। तर त्यसको फिटिक्कै पनि असर चाहिँ यो 3टा पार्टीको 3टा टाउकेलाई चाहिँ परेको छैन। त्यसै कारणले रविजीले सबभन्दा पहिला के बुझ्नु पर्यो भने उहाँले आफूलाई आफू पनि संसदमा छु भन्ने कुराको लागि आफ्नो स्वतन्त्र अस्तित्व स्थापित गर्न जरुरी छ। त्यो भइरहेको छैन। कहिले उहाँलाई चाहिँ यसो हेर्दा एमालेसँग नजिक जस्तो देखिन्छन् सबैले, भाइ एमाले भन्छन्। कहिले अब स्वर्णिम त्यहाँ गइसकेपछि कसैले अब यो काङ्ग्रेससँग नजिक हुन्छ होला भनेर अन्दाज गर्छन्। पहिला आफ्नो आइडेन्टिटी चाहिँ यो 3टै पार्टीभन्दा फरक, वी आर डिफरेन्ट भन्ने जुन चाहिँ अहिले चाहिँको युवाहरूको चाहिँ नारा छ नि, त्यो नारालाई सार्थक गर्नको लागि रवि लामिछानेले एउटा प्रिन्सिपल स्ट्यान्ड त राख्नुपर्छ कि हामी तिमीहरू जस्तो होइनौँ भनेर। त्यसको लागि सबभन्दा पहिला सत्तामा जाने गरिने अनेक प्रयत्न र चलखेललाई त्यसलाई पहिला सुरु चाहिँ बन्देज गर्नुपर्छ। प्रधानमन्त्रीले हिजै दिएको अभिव्यक्तिमा भन्नुभएको छ नि, आत्मालोचना सँगसँगै मेरा योभन्दा विगतमा 2 पटक प्रधानमन्त्री भएँ, 2 पटक यस्तो अवस्थामा राजीनामा दिएँ, अब पनि म धेरै लामो समयसम्म चाहिँ प्रधानमन्त्री बन्दिनँ भन्ने खालको अभिव्यक्ति आशयको दिनुभएको छ। यसको अभिव्यक्तिको खास आशय चाहिँ के हो, यो विषय जोड्नेछु। बेला भएको छ ब्रेकको, हामी ब्रेकपछि पुनः आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक पुरञ्जन आचार्य। पुनः स्वागत छ कार्यक्रममा। धन्यवाद। प्रधानमन्त्रीकै अभिव्यक्तिलाई विश्लेषण गर्ने हो भने हिजो यसअघि 2 पटक म प्रधानमन्त्री भएँ, यो कारणले राजीनामा दिएँ, म अब पनि त्यति लामो समय प्रधानमन्त्री बन्दिनँ भन्ने खालको आशय व्यक्त गरिरहनु भएको छ। अहिले यी विभिन्न किसिमका आरोप खेपिरहँदा नि उहाँलाई आफैलाई चाहिँ म प्रधानमन्त्रीको लागि कम्फर्ट छैन भन्ने आफैले महसुस गरिरहनु भएको स्थिति हो। त्यो पक्का हो र त्यो हुनु पनि पर्छ। पहिलो कुरो त के हो भने उहाँसँग प्रधानमन्त्री हुने चाहिँ राजनीतिक शक्ति छैन, गणितीय शक्ति पनि छैन। जम्मा 32 सिटको मानिसले प्राइम मिनिस्टर भइरहनु भएको छ। तर कांग्रेसले त बलियो साथ त्यसमा कांग्रेसले दिएको साथप्रति चाहिँ उहाँ चाहिँ ढुक्क हुन सकिरहनु भएको छैन। त्यसै कारणले उहाँमा हिजोको अभिव्यक्ति एकदम निराशापूर्ण, अलिकति राजनीतिलाई चाहिँ उहाँले चाहिँ अब अर्कै ढङ्गले अब म कुनै पनि बेला छोड्न सक्छु या म सधैँ बस्न आएको होइन, त्यो सबै अभिव्यक्तिमा उहाँको निराशा थियो। त्यस्तो निराशा प्रधानमन्त्रीले अभिव्यक्त गर्नु पर्दैन, वास्तवमा पर्दैन। जुन दिनसम्म नभएको दिन त सिद्धिहाल्यो नि, तर जुन दिनसम्म 1 घन्टा पनि छ भने एउटा फिल्म आएको थियो के नायक के भन्ने, अनिल कपुर हिरो थियो, 24 घन्टा प्राइम मिनिस्टर भएको, त्यसमा चिफ मिनिस्टर भएको देखाएको छ उसलाई। त्यो 24 घन्टामा उसले जुन ढङ्गले चाहिँ त्यहाँ काम गर्छ, त्यो फिल्म हो, यद्यपि फिक्सन हो, तर पनि के छ भन्दाखेरि चाहिँ प्रधानमन्त्री भएर राम्रो काम गर्दै थियो भन्ने म्यासेजको लागि चाहिँ तपाईँलाई चाहिँ 24 दिन पनि काफी छ। त हिजोको अभिव्यक्तिमा चाहिँ पुष्पकमल दाहालजीको, मैले फेरि योभन्दा अगाडिको उहाँको इन्डिया भ्रमणलाई लिएर त्यतिको भ्रमणलाई चाहिँ हामीले चाहिँ एभरेजभन्दा माथिको भन्नुपर्छ भनेर उहाँको प्रशंसा पनि गरेको थिएँ। तर अहिले म देख्छु प्रधानमन्त्री 2-3वटा ठाउँबाट, एउटा त अब एमाले उहाँलाई साँच्चै नै लतारेकै छ अहिले, अर्को के छ भने काङ्ग्रेस पनि 2 टुक्रामा बाँडिएको छ। एउटा चाहिँ काङ्ग्रेस पटक पटक जस्तो प्रधानमन्त्रीलाई भन्दा पनि अझै बढी काङ्ग्रेसका महामन्त्रीहरूले जुन बिचबिचमा अभिव्यक्ति दिनुभएको छ नि, अब यो निर्वाचन प्रणालीले त अब गठबन्धन सहज तरिकाले फेरिन्छ, नयाँ बन्छ, के फरक पर्छ र भन्ने गगन थापाका बिचबिचमा अभिव्यक्ति आइ नै रहन्छन् होइन। हिजो हामी चुनावमा गठबन्धन गऱ्यौँ, त्यो गल्ती गऱ्यौँ, अब 84मा के भन्ने प्रश्न आइरहँदाखेरि उहाँ आफैले अनकम्फर्ट चाहिँ त्यो आधारमा पनि फिल गर्नुभएको होइन। गगनको छटपट्टि केमा देखिन्छ, एउटा त पार्टी बिल्डिङ गर्न राम्रो पाए हुन्थ्यो भन्ने पनि देखिन्छ, कि सकारात्मक रूपमा लिउँ त्यसलाई। केही चाहिँ प्रधानमन्त्री चाहिँ काङ्ग्रेसको किन नहुने, काङ्ग्रेसको हुँदाखेरि पनि अब शेरबहादुरजी किन हुने भन्ने एउटा बिट्विन द लाइन त्यो भेटिन्छ। त्यसलाई त्यति अन्यथा भन्न मिल्दैन। शेरबहादुरजीलाई चाहिँ अब सक्दाखेरि त अब उहाँलाई सम्मानजनक बहिर्गमन गर्न सके यो केन्द्र कार्य समिति जुन भोलिबाट चल्दैछ, त्यो उनीहरूको उपलब्धि हो। जस्तो प्रधानमन्त्रीले आफूलाई अनकम्फर्ट फिल भएको जुन महसुस गर्नुभयो, व्यक्त पनि गर्नुभयो। बिचमा यो समाजवादी मोर्चा जुन गठन गरिरहेको छ नि होइन, संसदमा रहेका 3 पार्टी र संसद बाहिर रहेको 1 पार्टी मिलेर, यो मोर्चाको आड चाहिँ कति रहला? यो मोर्चाको खासै भविष्य छैन। त्यो आडमा प्रधानमन्त्री बनिरहने स्थिति छैन, त्यस्तो छैन। त्यो उहाँले चाहिँ अमेरिका जानको लागि र भारत जानको लागि चाहिँ माओवादी पार्टी होइन, माओवादी इन्डियाको पनि लागि चाहिँ त्यो त्यति चाहिँ सुन्न लायक नाम होइन नेकपा माओवादी। अमेरिकाले त झन् त्यो सुन्नै चाहँदैन। उहाँले, मलाई लाग्छ त्यो सबै दबाबमा चाहिँ उहाँले तुरुन्तै
अब मलाई थाहा छैन, तर म अनुमान के गर्न सक्छु भने माओवादीको ट्यागबाट चाहिँ मुक्त हुनको लागि उहाँले समाजवादी मोर्चा खडा गर्नुभयो। त्यो समाजवादी मोर्चा चाहिँ युरोपमा पनि बिग्छ, अलिअलि अमेरिकामा पनि बिग्छ, भारतमा पनि बिग्छ, नेपालमा पनि बिग्छ। त्यसै कारणले उहाँले चाहिँ माओवाद उहाँहरूलाई छोड्नु थियो तत्कालै। त्यो चाइनाले पनि रुचाएको विषय थिएन होला, त्यसै कारणले यो समाजवादी मोर्चामा उहाँ जानुभएको छ। तर अब दुर्भाग्यले के भएको छ भन्दाखेरि चाहिँ यसले उहाँलाई प्रधानमन्त्रीमा टिकाइरहन सक्दैन। उहाँलाई प्रधानमन्त्रीमा च्यालेन्ज आइसक्यो, एमालेबाट आएर त खास खतरा थिएन, काङ्ग्रेसभित्रका युवाहरूबाट पनि आएको छ, उहाँको आफ्नै अभिव्यक्तिहरूबाट पनि आएको छ। नेपाली जनताले अब उहाँलाई अहिले चाहिँ प्रधानमन्त्रीमा टिकाउन सक्ने सामर्थ्य र त्यो चाहिँ नैतिक शक्ति चाहिँ कसैले देखाइरहेको छ भने त्यो उहाँको गृहमन्त्रीले नै हो, त्यो नारायण काजी श्रेष्ठले नै हो। अगर समाजवादी मोर्चाले सत्तामा लम्ब्याउने नीति जुन अपनाइरहनु भएको छ त्यो चाहिँ सफल हुँदैन, त्यसले चाहिँ न उहाँलाई चाहिँ 137 पुगाउन मद्दत गर्छ। उहाँलाई अब जनताको तर्फबाट प्राइम मिनिस्टर हुने हो भने पनि एउटा संस्था त काङ्ग्रेसलाई कम्तीमा नि ठेगानमा राख्नका लागि हामीसँग 54 सिट छ है भन्नका लागि त एउटा काङ्ग्रेससँग पनि राम्रो बार्गेनिङ गर्न दुईटा मन्त्रालय थप लिनको लागि चाहिँ। तर त्यो यो संस्था कति दिनसम्म टिक्छ? मुख्य कुरो त चाहिँ यो संस्था टिक्छ र उपेन्द्र यादव कहिले कसैसँग टिकेका छन्? माधवजीका कैयन चाहिँ असन्तुष्टिका आवाजहरू आइसकेका छन् हैन। अब सबभन्दा ठुलो त पुष्पकमल दाहालजीकै मैले हिजो अस्ति देखेँ, उहाँकै पार्टीभित्र उहाँका चाहिँ उहाँले विप्लवलाई ल्याइसकेपछि उहाँकै चाहिँ युवा भनाउँदा नेता जनार्दन शर्मा, वर्षमान पुनहरूले उहाँकै भाषणलाई सेन्सर गरिदिएका छन् उहाँकै मञ्चमा बसेर। त्यसकारणले गर्दा माओवादी पार्टी स्वयं धरापमा छ। माधव नेपालले प्रचण्डजीलाई बोकिरहन कति दिन चाहनुहुन्छ? त्यो पार्टीका धेरै साथी मित्रहरू चाहिँ एमालेतिर खुट्टा चाहिँ फर्काइसकेका छन्। यसको डिजाइनर चाहिँ त्यहाँ अट्नु भएन, त्यो हो बाबुराम भट्टराई। समाजवादी केन्द्र निर्माणको लागि चाहिँ आइडियोलग भन्छन् त्यो हो चाहिँ बाबुराम भट्टराई। उहाँ त्यहाँ प्रवेश गर्न सक्नु भएन, उहाँलाई प्रवेश निषेध गराएको चाहिँ उपेन्द्र यादवले हो। उपेन्द्र यादव स्वयं पनि कहीँ कसैसँग मिलेको रेकर्ड छैन। उनको आफ्नो पनि इतिहास हेर्दाखेरि यो यताको 10-20 चाहिँ वर्षको इतिहास कस्तो छ भने मन्त्री लिने अनि मधेसलाई पनि चाहिँ दुरुपयोग गर्ने र आफ्नै साथीहरूलाई पनि पार्टीबाट निष्कासन गर्ने, खास यसमा भविष्य छैन। अब नेपाली काङ्ग्रेसको आन्तरिक विषयमा पनि अलिकता जोड्न नै पर्ने छ, यहाँहरू आइ नै सके पछाडि। जस्तो नेपाली काङ्ग्रेसको आन्तरिक विषय प्रवेश गरौँ। गगन थापाले हिजो आज किन भनिरहेका छन् कि संसदीय दलको नेता परिवर्तन गर्ने विषय जुन व्यवहार त अहिलेको लागि सम्भव छैन, गगन थापाको कसरतको सम्भावना के छ? अब सम्भावनाको कुरा गर्दाखेरि कुनै पनि राजनीतिमा सबै सम्भावनाहरू खुला हुन्छन्, तर त्यसको एउटा विधि विधान र प्रक्रिया हुन्छ हैन। काङ्ग्रेसको पनि विधि विधान छ, काङ्ग्रेस संसदीय दलको पनि छ। अब मलाई के लाग्छ भने शेरबहादुरजीबाट काङ्ग्रेस पार्टी चलिरहेको छैन। यो सबभन्दा धेरै गगन थापाभन्दा मैले यो झन्डा बोक्ने काम मैले गरिरहेकै छु। किन छैन भने उहाँको चेहरा चरित्र र चाहिँ उहाँको चाल ठिक छैन भनेर धेरै अगाडिदेखि। तर पनि मैले भनेर या गगनले भनेर मात्रै चाहिँ त्यो चाहिँ शेरबहादुरजी सभापति पनि छोड्ने, त्यसपछि संसदीय दल पनि छोड्ने त्यो साल्भेसन, त्यो चाहिँ चेतना, त्यो विवेक उहाँमा आएर मलाई काङ्ग्रेसले चाहिँ प्रशस्तै दियो, अब म चाहिँ छोडेर काङ्ग्रेसलाई गुण लगाउँछु हैन, अब म चाहिँ ठिक ढङ्गले चलाउन सक्दिनँ भन्ने त्यो आत्मचिन्तन छ उहाँमा छैन। आठौँ अनौठो हुनुपर्छ, त्यो आठौँ हुनुपर्छ। त्यसै कारणले गगनको यो विश हो, यो विशले सफलता पाओस्, संसदीय दलमा शेरबहादुरजी हारुन्, यो त अब कुन नेपालीले कल्पना गर्दैन होला। तर के काङ्ग्रेस संसदीय दलका सदस्यहरू जो सांसद छन् तिनीहरूले चाहिँ अस्ति भोट हालेनन् हैन। सभापतिमा पनि के गरे? शेखर कोइराला हारे। अब शेखर कोइराला पनि सभापतिमा हारिसकेपछि त्यो एउटा गेमको रुल त अब आफ्नो ढङ्गले मान्नुपर्छ। यसमा सबभन्दा ठुलो के हो भने गान्धीवादी एप्रोच गर्नुपर्छ। गान्धीवादी एप्रोच भनेको के हो भन्दाखेरि चाहिँ जसरी विश्वप्रसाद कोइरालाले तत्कालीन राजा वीरेन्द्रकोमा हृदय परिवर्तन गरेर प्रजातन्त्र ल्याउँछु भन्नुभयो, त्यस्तै अब चाहिँ शेरबहादुर देउपाको हृदय परिवर्तन गर्न शेखर, गगन, विश्वप्रकाश गुरुहरू लाग्नु पर्यो। उहाँलाई भन्नु पर्यो यसरी चाहिँ हात जोडेर स्तुति गान गाउनु पर्यो कि तपाईँलाई काङ्ग्रेसले धेरै दियो, अब तपाईँ काङ्ग्रेसलाई दिनुहोस् भनेर भन्ने। म कसरी दिन सक्छु भनेर उहाँले भन्नुभयो भने तपाईँले काङ्ग्रेसबाट बिदाबारी लिएर दिन सक्नुहुन्छ भनेर भन्ने, त्यो सबैभन्दा राम्रो बाटो हो। अब अङ्कगणितले त साथ दिँदैन हैन पार्टीभित्रको। अब अहिलेसम्म एउटा संशय छ नि काङ्ग्रेसभित्र, शेखर कोइरालाले कहीँ कतै देउवाकै लाइनअपमा उभिनुहुन्छ कि हैन भन्ने खालको जुन संशय छ,
त्यो संशयमा गगन थापाले खेल्न सक्ने रणनीति के हुन सक्छ? त्यो भए पनि दुईटै सिद्धिन्छन्। एकदम मेरो यो चाहिँ क्रुअल एन्सर हो। शेरबहादुर देउवाबाट काङ्ग्रेस चलेको छैन भन्ने अनुभूति दुईटैलाई हुनुपर्छ र काङ्ग्रेसभित्र अहिले विकल्पहरू एकदमै सीमित छन् होइन। अब विकल्पै नभएको होइन, तर विकल्पहरू भएमध्येमा चाहिँ एउटा सफ्ट विकल्प गगन पनि हो, शेखर कोइराला पनि हुन्। यिनीहरू तबसम्म यिनीहरू सान्दर्भिक रहन्छन् जबसम्म यिनीहरू एक ठाउँमा रहन्छन्। जुन दिनदेखि यिनीहरू चाहिँ एक ठाउँमा नरहेर आफ्नो आफ्नो व्यक्तिगत महत्त्वाकांक्षामा जान्छन् त्यसपछि अहिले तत्काललाई काङ्ग्रेसमा विकल्प देखिँदैन। अब विकल्पका दुईटा आधार, एउटा संसदीय निर्वाचन लड्ने फेरि अनि अर्को चाहिँ विशेष महाधिवेशन, अलिकति सहजता के हुनसक्छ? अब अहिले यसो हेर्दाखेरि दुईटै कुरा आवश्यकता हो। सहजता चाहिँ के छ भन्दाखेरि चाहिँ शेरबहादुरजीबाट पार्टीलाई चाहिँ मुक्त गर्नुपर्छ। बरु शेरबहादुरजीलाई एकपल्ट प्राइम मिनिस्टर हुन दिएर पनि त्यसपछि चाहिँ के छ भने उहाँले चलाएको प्राइम मिनिस्टरसिपलाई काङ्ग्रेसले विशेष महाधिवेशन मार्फतबाट अरू कोही सभापति भएर त्यसलाई डिजोन गर्ने। जस्तो चाहिँ यहाँनिर गगन थापाको स्ट्राटेजी के छ भने अब जुन यो अहिले गठबन्धन छ त्यो गठबन्धनमा हुने पालै पालो प्रधानमन्त्री होलामा शेरबहादुर देउवा त स्वतः प्रधानमन्त्री हुनुहुन्छ। अहिले नै प्रधानमन्त्री हुनबाट उहाँलाई प्रधानमन्त्री हुनको लागि रोक्ने, अहिले नै प्रधानमन्त्री हुनको लागि उहाँलाई चाहिँ रोक्ने शेरबहादुरजीलाई। र एउटा लाइन के हुनसक्छ भने तपाईँलाई प्रधानमन्त्री हुन तब हामी चाहिँ सबै सहयोग गर्छौँ जब तपाईँले पार्टी सभापति त्याग्नुहुन्छ। पार्टी सभापति पद उहाँले त्यागिसकेपछि काङ्ग्रेस चाहिँ त्यति बिग्रिँदैन, प्रधानमन्त्रीलाई चाहिँ सेन्सर गर्न सक्छ। हिजो जस्तो चाहिँ विश्वप्रसाद कोइरालाले आफ्नै दाजु मातृकाप्रसाद कोइरालालाई गरे, कैयनपटक गणेशमानजीले गिरिजाप्रसादलाई गर्नुभयो, कैयनपटक गिरिजाप्रसादले पार्टी सभापति भएर कृष्णप्रसाद भट्टराईलाई गरे। त पार्टीलाई जीवन्त राख्नको लागि पहिला पार्टी सत्ता चाहिँ नेपालमा फेरि एउटा कुरा इन्ट्रेस्टिङ छ नि, तपाईँको टेलिभिजन मार्फतबाट भनौँ, राज्य सत्ताभन्दा पनि पावरफुल पार्टी सत्ता छ। इन्डियामा चाहिँ राज्य सत्ता सबभन्दा बलियो छ। यही व्यवस्थामा पनि नेपालमा अहिलेसम्म पनि राज्य सत्ता बलियो हुन सकेको छैन। त्यहाँ मोदीले चाहेको मान्छे पार्टी सभापति हुन्छ, मोदीले छोड्ने बित्तिकै त्यहाँ अरू सङ्गठनमा काम गर्न थाल्छन्। त्यहाँ त्यस्तो हुन्छ प्राइम मिनिस्टरको त पिपुलको पावरको। यहाँ पिपुलको पावरको महत्त्व छैन अहिलेसम्म। यहाँ कार्यकर्ताको पावरबाट चाहिँ जो सभापति बन्छ त्यसले चाहिँ पार्टी र देश रन गर्छ। यहाँ चाहिँ उल्टी गङ्गा बहेको छ। यहाँ जनता अहिलेसम्म सिंहदरबारको सेन्टरमा आएका छैनन्, कार्यकर्ता र पार्टी चाहिँ आएका छन्। त्यसै कारणले चाहिँ शेरबहादुरको विकल्प भनेको जो हो त्यसले पहिला पार्टी सत्तालाई च्यालेन्ज गर्नुपर्छ। प्रधानमन्त्री पद त नेपालमा आयाराम गयाराम छन्। अब हिजै प्राइम मिनिस्टर चाहिँ होइन अब रोस्टरमा उभिएर चाहिँ झन्डै रोएको अवस्थामा मैले देखेको थिएँ। यस्तो प्रधानमन्त्री भावनामा बगेर आफ्नो पोजिसन बजाएको जस्तो। त्यसकारणले प्रधानमन्त्री पदको गरिमा कसैले यहाँ राख्न सकेका छैनन्। अझ नेपाल विद्यार्थी सङ्घ फ्रन्टबाट आएका विपिन कोइराला, शेरबहादुर देउपादेखि लिएर चाहिँ अहिले एनपी साउथसम्म आइपुग्दाखेरि नेपालको विद्यार्थी फ्रन्टबाट आउने नेताहरू 100 भन्दा असफल, अयोग्य र चाहिँ छेउ किनारामा पुगेका छन्। राम्रो काम गरेको रेकर्ड छैन। शेरबहादुर देउवा पनि विद्यार्थी सङ्घबाटै आएको अध्यक्ष भएर, बालकृष्ण खाँड सबै आएका हुन्। यो चुनौती चाहिँ फेरि ठुलो गुरु घिमिरेलाई मात्रै छैन, गगन थापा र विश्वप्रकाशलाई पनि छ। कसरी आफ्नो संस्थाको ट्र्याक रेकर्ड, त्यहाँको प्रशिक्षण ठिक थिएन भनेर यहाँ प्रमाणित हुँदैछ, प्रमाणित भएर अगाडि आउँदैछ। हेर्नुहोस्, यसलाई चाहिँ उल्टाउने काम चाहिँ यो तिनटाले पनि गर्न सकेनन् भने नेपालको लोकतान्त्रिक आन्दोलनको विद्यार्थी आन्दोलन खास गरी यो अत्यन्तै चाहिँ कलुषित हुँदैछ, भइरहेको छ। अहिले शेरबहादुरजीलाई हेर्दाखेरि लाग्दैन यो विद्यार्थी फ्रन्टबाट आएर गरेको। अब शेरबहादुरजी गगन थापाको मात्रै चाहनाले यो पुरा हुन्छ त होइन। त्यसकारणले हेर्नुहोस्, यो समग्रमा के हो भनेर भन्दाखेरि चाहिँ काङ्ग्रेसमा पनि लिडरसिपको क्राइसिस छ, एमालेमा पनि लिडरसिपको धेरै क्राइसिस छ। त्यहाँ पनि म देख्दैछु चाहिँ एमाले त काङ्ग्रेसभन्दा पनि पतनको त्यो स्पिड चाहिँ यसको फास्ट छ, यसको फास्टै छ। किनभने त्यहाँ चाहिँ एउटै विश्वविद्यालय छ, त्यो हो केपी ओलीको विश्वविद्यालय। त्यहाँ कोही चाहिँ बोल्दैनन्। यहाँ त बोल्दैछन् नि, यहाँ गगन थापा बोल्दैछन्, विश्वप्रकाश बोल्दैछन्, यसका चाहिँ समर्थक शुभेच्छुकहरू बोल्दैछन्, यसका भातृसङ्घहरू बोल्दैछन्। यहाँ काङ्ग्रेसमा चाहिँ यो अलि हिन्दू धर्ममा को जुन चाहिँ छ नि, यसको चाहिँ जुन छ यो त्यो खालको यसको चरित्र छ। यहाँ एउटै पार्टीमा बसेर पनि यसको आलोचना, समालोचना, समीक्षा नेताको पनि पार्टीको पनि गर्न पाइन्छ। त्यो एमाले भन्ने पार्टी त इस्लाम जस्तो छ, त्यहाँ त त्यो एकदम चाहिँ कुरान लिएर बसेका चाहिँ छन् के अरे चाहिँ केपी ओलीजी। ठिक छ, हाम्रो कन्भर्सेसन यही अन्त्य गरौँ, समयको पाबन्दी पनि छ। हामी कार्यक्रमको अन्त्यमा छौँ, सठिक प्रश्नको सेसन छ। 5वटा प्रश्न।
प्रधानमन्त्रीले संसदमा स्वीकारेको कमजोरी एमाले छाडेको राजीनामाको शर्त यो सौदाबाजी कि यथार्थपरक? सौदेबाजी। दोस्रो, सुशासनका मुद्दाहरूमा यो सरकारले लिएका कदमहरूलाई के भन्नुहुन्छ? तार्किक निष्कर्षमा पुग्छन् कि मिलोमतोमै टुङ्गिन्छन्? दुईटैको सम्मिश्रणबाट जान्छ यो। समाजवादी मोर्चा गठनको अर्थ एमालेलाई तर्साउन कि कङ्ग्रेसलाई ठेगाना लगाउने नीति? यो विदेशीलाई खुसी पार्न, त्यो पनि थप्नुहोस्। चौथो, 15औं महाधिवेशन अघि देउवाको विकल्प सम्भावना छ अथवा सम्भावना देखिँदैन? विकल्प त निश्चित छ नि। र अन्त्यमा नेतृत्व परिवर्तनको सहज विकल्प कङ्ग्रेसमा विशेष महाधिवेशन बोलाएर कि अर्को संसदीय दलको नेताको चयनबाट? विशेष महाधिवेशन। हस्, यहाँको महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धेरै धन्यवाद। हस्, धन्यवाद। द डिबेटको समय यति नै। आज्ञा पाऊँ। नमस्ते।